नमस्कार सबैजनालाई। आज हामी बुझ्नेछौँ वर्क शेड्युल भनेको के हो र यसको कतिको इम्पोर्टेन्स छ, वर्क शेड्युल किन चाहिन्छ र यो बनाउने तरिका हामी आज एक्सेलबाट सिक्नेछौँ। वर्क शेड्युल भनेको चाहिँ हामीले कुन काम कति बेला गर्ने र कुन समयमा गर्ने र कति समय लाग्छ त्यो काम सकाउनलाई, त्यसलाई एउटा चाहिँ फर्मेटमा हामीले बनाउँछौँ। वर्क शेड्युलको धेरै नै इम्पोर्टेन्स छ यो कन्स्ट्रक्सन लाइनमा काम टाइममा सकाउनलाई। अब यति बुझौँ। अब हामी भिडियोतिर लाग्नुभन्दा अगाडि यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि यस्तो भिडियोहरू म अपलोड गरिरहन्छु र म इन्स्पायर पनि हुन्छु यदि हजुरहरूले सपोर्ट र सब्सक्राइब गरिदिनु भयो भने। ल भिडियोतिर बढौँ। एउटा मैले स्याम्पल तयार पारेको छु वर्क शेड्युलको। यो चाहिँ धुनीबेसी नगरपालिकाको ठेक्काको लागि हो। यसको चाहिँ टाइम ड्युरेसन, प्रोजेक्ट ड्युरेसन चाहिँ 14 मन्थ थियो है। हामीले वर्क शेड्युल चाहिँ 14 मन्थको लागि बनाउँदैछौँ। यो चाहिँ प्रोजेक्ट एउटा बिल्डिङको हो। अब हामीले अब कुन समयदेखि कुन समयसम्म वर्क शेड्युल बनाउँछौँ हैन, त्यो चाहिँ डाइरेक्ट हामीले ppmoबाट लिन सक्छौँ। सपोज यो कन्स्ट्रक्सन अफ अफिस बिल्डिङ हो, यहाँनिर चाहिँ हामीले हेर्न सक्छौँ अफ वर्क्स 30/11 2022। यो भनेको चाहिँ 14 मङ्सिर हो। त्यसकारण हामी चाहिँ यहाँदेखि स्टार्ट गर्छौँ र यो 14 मन्थको प्रोजेक्ट हो। यो चाहिँ 14 मन्थ हामीले कसरी थाहा पाउँछौँ? यो बिड डकुमेन्टबाट हामीले चाहिँ थाहा पाउँछौँ यो कति ड्युरेसनको हो, कन्ट्र्याक्ट फिनिसिङ टाइम चाहिँ कति मन्थको हो भनेर चाहिँ हामीले त्यहाँबाट थाहा पाउन सक्छौँ। अब हामीले मङ्सिरदेखि स्टार्ट गर्छौँ। पुससम्म 1 month 2 3 4 5 6 7 8 9 10 11 12 13 14 है, 14 ठ्याक्कै। यो हामीले स्टार्टिङ डेट चाहिँ थर्ड विकबाट गरेको थियो। सो एन्डिङ डेट यसको चाहिँ 2nd विकसम्म हुनेछ है त। अब यो चाहिँ मैले चाहिँ जहिले यो वर्क शेड्युल बनाउँदाखेरि चाहिँ बिओक्यूबाटै बनाउने गर्छु। अब बिओक्यू यहाँबाट डाउनलोड गर्छु, जस्तो रेट हालिसकेपछि यो ppmoबाट नै डाउनलोड गर्छु। डाउनलोड गरिसकेपछि यहाँ चाहिँ आइटमहरू चाहिँ कपी पेस्ट गरिदिन्छु। आइटम अनि क्वान्टिटी युनिट हैन, यहीँबाट कपी पेस्ट गरेर चाहिँ राख्ने गर्छु यहाँनिर है, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ यहाँनिर चाहिँ अब धुनीबेसी नगरपालिका धादिङ भयो होइन। कन्ट्याक्ट नेम कन्स्ट्रक्सन अफ अफिस बिल्डिङ अफ वार्ड नम्बर 8 होइन। अनि इन्भिटेसन नम्बर दिएकै हुन्छ बिड डकुमेन्टमा। वर्क शेड्युल फ्रम मङ्सिर टु माघ होइन, माघसम्म त हो, माघसम्म होइन। अनि प्रोजेक्ट ड्युरेसन 14 मन्थको लागि हो है। अब यो चाहिँ आइटमहरू बिओक्यूबाट हामीले कपी पेस्ट गर्न सक्छौँ। अब हेर्नुहोस् है त, अब जेनरल आइटममा प्रोभाइडिङ थ्रु द प्रोजेक्ट ड्युरेसन, यो चाहिँ अब त्यहाँनिर चाहिँ हामीले विथ 2 नम्बर अफ टेबल 6 नम्बर अफ चेयर्स विथ अल कम्प्लिट चाहिँ हामीले त्यहाँनिर चाहिँ 14 महिनाको लागि चाहिँ त्यहाँनिर बस्नलाई केही ठाउँ बनाउँछौँ। त्यो चाहिँ हामीले लगभग 1 हप्तासम्म बनाउन सक्छौँ। त्यो 1 हप्तासम्म बनाउन। सो थर्ड विकमा चाहिँ हामीले चाहिँ मङ्सिरको तेस्रो हप्ता चाहिँ हामीले यो बनाउने काम गर्छौँ है। अनि साइड क्लियर हामीले त्यहाँनिर स्टार्टिङ अब 1 विकमा साइड क्लियर पनि गर्न सक्छौँ। सो फोर्थ विकमा हामीले साइड क्लियरको काम गर्छौँ। हामीले स्टार्टिङ थर्ड विकबाट नै गर्दा हुन्छ। थर्ड विक टु फोर्थ विक चाहिँ हामीले चाहिँ साइड क्लियर काम गर्छौँ। अब एक्जाबिसन काम चाहिँ हामीले फोर्थको एन्डिङतिर होइन, फर्स्टसम्म हामीले गर्न सक्छौँ। एक्जाबिसनको कामहरू धेरै हुँदैन। सो एक्जाबिसनलाई चाहिँ मैले लगभग 7 8 9 10 11 डेज जति लिएको छु होइन।
अनि एक्जाबिसनको लागि फेरि यो चाहिँ एक्जाबिसनको यो एक्जाबिटर्स यो हार्ड रकहरूमा चाहिँ हो, यो चाहिँ तपाईँको माटो सोइलहरूमा हो होइन। त्यसकारण हामीले यसलाई इक्वली डेज लिएको छौँ। त्यसपछि अर्थो फिलिङ अफ एक्जाबिटेड वर्क भन्नाले हामीले टाइपिङसम्म ढलान गरिसकेपछि चाहिँ हामीले फेरि ब्याक फिल गर्छौँ। त्यसको लागि चाहिँ यो 2 हप्ता भन्नाले 2 हप्ताको टाइम लिएको छौँ, 14 डेज होइन। अनि सोलिङ वर्क चाहिँ हामीले गरिरहनुपर्छ, जस्तो फुटिङमा नि गर्नुपर्छ होइन, अनि माथि फ्लोरमा पनि गर्नुपर्छ। सो मैले दुई टाइम चाहिँ लिएको छु। यसको ड्युरेसन चाहिँ यहाँ 14 डेज छ, यहाँ चाहिँ 7, 8, 9, 10, 11 डेज जति छ। अनि सोलिङ वर्क यो चाहिँ स्टोन मेसिनरी वालको लागि हो। स्टोन मेसिनरी वालको म यही हप्तामा सुरु गर्छु त्यहाँनिर कन्स्ट्रक्सन फिल्डमा। सो यही हप्तामा लिएँ मैले सोलिङको काम। अब 136 पिसिसी जहिले पनि यो पिसिसीमै हुन्छ। सो मैले यसलाई सोलिङ र पिसिसी सँगसँगै लिएँ यो होइन। वा यो फुटिङको पिसिसी हो। फुटिङको पिसिसी गर्नलाई त यो यहाँबाट लिँदा नि हुन्छ, यहाँदेखि लिने हो। अब आरसिसीको काम तपाईँको आरसिसीको काम सुरु हुने भनेको एक्जाबिसन पछि हो। सो यहाँ लिन सक्छौँ हामीले है। अनि यो पनि यहीँबाट स्टार्ट गर्न सक्छौँ। अनि फर्मवर्क जबदेखि आरसिसी पिसिसीबाट नै फर्मवर्क सुरु हुन्छ है। जबसम्म आरसिसी हुन्छ तबसम्म पिसिसी हुन्छ। अनि डन्डीको काम पनि त्यति नै हुन्छ। अब यसरी नै वर्क सेड्युल बनाउने हो यो आइटम वाइज होइन। अब इलेक्ट्रिक र सेनिटरीको आइटमहरू धेरै हुन्छ, त्यसकारण डाइरेक्टै इलेक्ट्रिक वर्क र सेनिटरी वर्क डाइरेक्टै लेखिदिएको छु मैले। अब इलेक्ट्रिक वर्कको जस्तो यो पाइपहरू राख्छौँ हामीले होइन, अनि पाइपहरू राख्छौँ, अनि पछि वाल फोरेर पाइपहरू राख्छौँ तार पसाउने टाइममा। सो मैले यो चाहिँ दुईचोटि लिएको छु, एकचोटि चाहिँ फिटिङमा पर्न जान्छ, एकचोटि चाहिँ पाइपहरू हाल्ने बेलामा पर्न जान्छ। सो पाइपहरू हाल्ने भनेको आरसिसी हुँदाखेरि नै हो, यहाँसम्म हो, प्लास्टर हुनुभन्दा अगाडि। अनि तपाईँको फिटिङ चाहिँ यतिखेर हो। अब लास्टमा चाहिँ सुपरभिजन एन्ड साइड क्लियरेन्स। एकचोटि चाहिँ साइड क्लियरेन्स अगाडि पनि गर्नुपर्ने हुन्छ, अनि लास्टमा पनि गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ एन्डिङमै हुन्छ जहिले पनि है। सुपरभिजन र साइड क्लियरेन्स एन्डिङमै हुन्छ, अनि ह्यान्डओभर चाहिँ अब एन्डिङको मन्थमा ह्यान्डओभर गरिदिन्छ। यो चाहिँ एउटा प्याटर्न रहेको छ। अब हजुरहरूले सोचिरहनु भयो होला यो रातोले चाहिँ किन फिलअप गरेको छ, यो हरियोले चाहिँ किन मैले यता फिलअप गरेको छु भनेर। यो केही नै होइन, यो जस्ट मैले इन्डिकेटर युज गरे हो। यो एन्डिङमा चाहिँ एन्डिङ हो नि त, यो ठ्याक्कै 14 मन्थको एन्डिङ हो, त्यसकारण योले मार्क गरेको छु होइन। ठ्याक्कै रातोमा यहाँ रातोसम्म चाहिँ प्लास्टरको काम मात्र हुन्छ, त्यसपछि चाहिँ रातो पछि चाहिँ फिनिसिङको काम सुरु हुन्छ भनेर चाहिँ रातो पछि चाहिँ मैले फिनिसिङको काम सुरु हुन्छ नि इन्डिकेसनको लागि मात्र युज गरे हो। यो केही नै होइन, यो हटाइदिँदा नि हुन्छ, मैले चाहिँ जस्ट इन्डिकेटरको लागि मात्र युज गरे हो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। यदि हजुरले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला। यसले गर्दा म आफैलाई धेरै नै मोटिभेट फिल गर्नेछु। हस् त, अहिलेको लागि बिदा मागौँ। हस् त, धन्यवाद।